अनुहारमा चाउरी छ विशेष गरेर तपाईँको उमेर तिस वर्ष लागिसकेको छ तपाईँको अनुहार केही गरे पनि छाला चाहिँ राम्रो देखिँदैन फुस्रो बुढो देखिन्छ चाउरी छ झोलिएको छ एकदमै सुक्खा देखिन्छ भने तपाईँले हप्तामा दुई तिन पटक यो प्रक्रिया गर्नुहोस् यसले तपाईँको अनुहारलाई धेरै हदसम्म चाहिँ चाउरी कन्ट्रोल पनि गर्दछ साइनी ग्लोइङ ब्युटिफुल पनि बनाउँछ है तपाईँले आधा केरालाई म्यास गर्नुहोस् पाकेको केरालाई त्यसमा आधा चम्चा हानी राख्नुहोस् यसलाई राम्रोसँग फिट्नुहोस् मजाले फिट्नुहोस् यसको लम्सहरू एउटा पनि नभइकन तपाईँले चाहिँ यो केरालाई फिटेर एउटा मसाज गर्ने क्रिम रेडी गर्नुहोस् अब अर्कोतिर तपाईँले चाहिँ दुईवटा अण्डाको पहिलो भागलाई लिनुहोस् यस्तो ताजा अन्डा फ्रेसवाला अण्डा हुनु जरुरी छ तपाईँले अन्डा किन्दा पनि फ्रेस अन्डा किन्ने गर्नुहोस् र फ्रिजमा राख्नुहोस् घरमा यो सेतो भागलाई तपाईँ पहिलो भागलाई तपाईँले चाहिँ एक्स्ट्रा भर्जिन कोकोनट ओइल विथ मिल्क एक्स्ट्राक्ट तपाईँले भाट भटिरमा पाउनुहुनेछ एक बिर्को जति हाल्नुहोस् अथवा एक चम्चा अनि तपाईँले आधा चम्चा हनी राख्नुहोस् यो प्याक रेडी गर्नुहोस् फिटेर यो तेल र रा मह राम्रोसँग मिक्स हुने गरेर एउटा प्याक बनाउनुहोस् अब तपाईँले बनानाको जुन पेस्ट छ त्यसले वास गरेको अनुहारमा सर्कल मोसनमा गालामा आँखाको वरिपरि नाकको वरिपरि आँखा माथि निधारमा तपाईँको चाहिँ जहाँ जहाँ चाउरीहरू छ जहाँ जहाँ चाहिँ ग्लो छैन सबैतिर तपाईँले आफ्नो अनुहारमा हलुकासँग यसरी मसाज गर्नुहोस् न हाती सफा हुन जरुरी छ एकदमै सफा सुग्वर गर्नुहोस् हातमा तपाईँको चाहिँ फोहोर हुनु भएन राम्रोसँग साबुनले हात धोएर अनि तपाईँले आफ्नो अनुहार मसाज गर्नुपर्नेछ साफ सफाइ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ त्यो मसाज दस पन्ध्र मिनट गरेपछि त्यसलाई वास गर्नुहोस् है अनि तपाईँले पुछेर यो अन्डाको प्याक लगाउने पन्ध्र बिस मिनट अनुहारमा छोड्ने रेस्ट गर्ने अनि पखाल्ने यसलाई बिस्तारी पहिला पानीले भिजाउने मसाज गरेर वास गर्ने क्रिम लगाउने